राष्ट्रपतिको सन्दर्भमा साझा मान्यता कायम राखेर सबैको बिचमा आपसी सहमतिको आधारमा अगाडि बढौँ। संविधानको संरक्षक पनि हुनु पर्यो, मुलुकमा परिवर्तन भएको डेमोक्रेसीको चाहिँ गणतन्त्रको रक्षक पनि हुनु पर्यो र एवं प्रकारले राष्ट्रिय स्वाधीनताको रक्षक पनि हुनु पर्यो र राष्ट्रिय स्वाधीनताको रक्षाको लागि सबै दलले मान्ने प्रकारको चाहिँ सबै दलले समर्थन गर्ने खालको चाहिँ पात्र पनि हुनु पर्यो। त्यसो भयो भने मलाई एकताको प्रतीक हुन सक्छ, एकताको प्रवर्धक बन्न सक्छ, राष्ट्रिय एकताको प्रवर्धक बन्न सक्छ। त्यसो भएको हुनाले चाहिँ यो मोडलबाट जानुपर्छ। त्यसमा पनि नेपालको सन्दर्भमा यो परिवर्तन शान्ति प्रक्रियाको परिणामस्वरूप यो परिवर्तन भएको चाहिँ छ। शान्ति प्रक्रियाकै मुद्दा चाहिँ रेलक भएर अड्किरहेको छ। किन अड्किरहेको छ त भन्दाखेरि चाहिँ दलहरू बिचमा सहमति र सहकार्य हुन नसकेको कारणले गर्दाखेरि चाहिँ यो प्रक्रिया डेभलप भइरहेको छ। त्यस कारण अबका समयमा झन् ठुल्ठुला चुनौतीहरू आउँदैछ। शक्ति केन्द्रहरूको एपिसेन्टरको रूपमा नेपाल बन्दैछ। यो अवस्थामा दलहरू बिचमा सहमति र सहकार्यबाट बन्न सक्यो नेपालको रक्षा हुन्छ, नेपालको स्वाधीनताको रक्षा हुन्छ। Thank you.